शाहवंशीय राजाहरूले नेपालमा लामो समयसम्म शासन गरेको पाइन्छ देशको एकीकरण एक गरेर देशको स्वरूपलाई आजको अवस्थामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका शाहवंशका को को राजाहरूले नेपालमा शासन गरे त नेपालको एकीकरणभन्दा एक अगाडि पनि देशका विभिन्न भागहरूमा शाहवंशीय राजाहरूले राजा रा शासन गरेको कुरा त इतिहासमा पाइन्छ यसमा यशो ब्रह्मशाह पुरन्दर शाह राम शाह र नवपार शाह आदि रहेका छन् तर आजको भिडियोमा हामी नेपालको एकीकरण पछिका शाहवंशीय राजाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ त्यसैले भिडियोलाई लाइक गरी तपाईँको विचार कमेन्ट गर्नुहोला आउन सुरु गरौँ नम्बर एक पृथ्वीनारायण शाह पृथ्वीनारायण शाहको जन्म विक्रम सम्मत सत्र सय उनाअसीमा भएको हो भने उनको मृत्यु विक्रम सम्मत अठार सय एकतिसमा भएको हो पृथ्वीनारायण शाहको शासनकाल अठार सय पच्चिसदेखि अठार सय एकतिससम्म रहेको पाइन्छ नम्बर दुई प्रताप सिंह शाह प्रताप सिंह शाहको जन्म विक्रम सम्मत अठार सय आठमा भएको थियो भने यिनको मृत्यु विक्रमसम्मत अठार सय चौतिसमा भएको पाइन्छ यिनको शासनकाल विक्रम सम्मत अठार सय एकतिसदेखि विक्रमसम्मत अठार सय चौतिससम्म रहेको पाइन्छ नम्बर तिन श्री पाँच रणबहादुर शाह रणबहादुर शाहको जन्म विक्रम सम्मत अठार सय बत्तिसमा भएको थियो भने यिनको मृत्यु विक्रम सम्मत अठार सय त्रिसठीमा भएको थियो यिनको शासनकाल विक्रमसम्मत अठार सय चौतिसदेखि विक्रमसम्मत अठार सय पचपन्नसम्म रहेको पाइन्छ नम्बर चार श्री पाँच गिवाणय युद्ध विक्रम शाह गिवाणा युद्ध विक्रम शाहको जन्म विक्रमसम्मत अठार सय चौवन्नमा भएको थियो भने यिनको मृत्यु विक्रम सम्मत अठार सय त्रिहत्तरमा भएको पाइन्छ यिनको शासनकाल भने विक्रमसम्मत अठार सय पचपन्नदेखि विक्रम सम्मत अठार सय त्रिहत्तरसम्म रहेको पाइन्छ नम्बर पाँच श्री पाँच राजेन्द्र विक्रम शाह राजेन्द्र विक्रम शाहको जन्म विक्रमसम्मत अठार सय सत्तरीमा भएको थियो भने यिनको मृत्यु उन्नाइस सय अडतिसमा भएको पाइन्छ यिनको शासनकाल भने विक्रमसम्मत अठार सय त्रिहत्तरदेखि विक्रमसम्मत उन्नाइस सय आठसम्म रहेको पाइन्छ नम्बर छ श्रीपाँच सुरेन्द्र विक्रम शाह सुरेन्द्र विक्रम शाहको जन्म अठार सय छयासीमा र मृत्यु उन्नाइस सय अडतिसमा भएको पाइन्छ यिनको शासनकाल भने उन्नाइस सय आठदेखि उन्नाइस सय अडतिससम्म रहेको पाइन्छ नम्बर सात श्रीपाँच त्रैलोक्य विक्रम शाह श्रीपाँच त्रैलोक्य विक्रम शाहको जन्म विक्रम सम्मत उन्नाइस सय चारमा र मृत्यु विक्रम सम्मत उन्नाइस सय चौतिसमा भएको पाइन्छ यी राजा नहुँदै मृत्यु भए नम्बर आठ श्रीपाँस पृथ्वी वीर विक्रम शाह श्रीपाँस पृथ्वी वीर विक्रम शाहको जन्म विक्रम सम्मत उन्नाइस सय बत्तिसमा र मृत्यु विक्रम सम्मत उन्नाइस 19. सय अडसठीमा भएको पाइन्छ यिनको शासनकाल भने विक्रम सम्मत उन्नाइस सय basic... अडतिसदेखि विक्रम सम्मत उन्नाइस सय अडसठीसम्म रहेको पाइन्छ नम्बर नौ श्रीपाँस त्रिभुवन वीर विक्रम शाह श्रीपाँस त्रिभुवनको जन्म विक्रम सम्मत उन्नाइस सय त्रिसठीमा र मृत्यु विक्रमसम्म दुई हजार एघारमा भएको पाइन्छ यिनको शासनकाल भने उन्नाइस सय अडसठीदेखि दुई हजार एघारसम्म रहेको पाइन्छ नम्बर दस श्री पाँच महेन्द्र विक्रम शाह श्री पाँच महेन्द्रको जन्म विक्रमसम्म उन्नाइस सय सतहत्तरदेखि मृत्यु विक्रमसम्म दुई हजार अठाइसमा भएको पाइन्छ यिनको शासनकाल भने विक्रमसम्म दुई हजार एघारदेखि विक्रमसम्म दुई हजार अठाइस सालसम्म रहेको पाइन्छ नम्बर एघार श्री पाँच वीरेन्द्र विक्रम शाह श्री पाँच वीरेन्द्र वीर विक्रम शाहको जन्म विक्रमसम्म दुई हजार दुई सालमा र मृत्यु विक्रमसम्म दुई हजार अन्ठाउन्न सालमा भएको पाइन्छ यिनको शासनकाल भने विक्रमसम्म दुई हजार अठाइस सालदेखि विक्रमसम्म दुई हजार अन्ठाउन्न सालसम्म रहेको पाइन्छ था नम्बर बाह्र श्री पाँच दिपेन्द्र वीर भी विक्रम शाह श्री पाँच दिपेन्द्रको जन्म विक्रमसम्म दुई हजार अठाइस सालमा र मृत्यु दुई हजार अन्ठाउन्न सालमा भएको पाइन्छ यिनको शासनकाल दुई हजार अन्ठाउन्न सालदेखि दुई हजार अन्ठाउन्न सालसम्म नै एकदमै छोटो समयसम्म रहेको पाइन्छ नम्बर तेह्र श्री पाँच ज्ञानेन्द्र वीर विक्रम शाह श्री पाँच ज्ञानेन्द्रको जन्म विक्रमसँग दुई हजार चार सालमा भएको हो यिनको शासनकाल विक्रमसंघ दुई हजार अन्ठाउन्न सालदेखि विक्रमसँग दुई हजार पैँसठी सालसम्म रहेको पाइन्छ साथी हो यी थिए नेपालका तेह्र शाहवंशीय राजाहरू तपाईँलाई यीमध्ये कुन राजा सबैभन्दा मनपर्छ कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला